दिल्ली भ्रमण में रहकर संयुक्त लोकतांत्रिक मधेशी मोर्चा का चार नेता मध्य महंत ठाकुर और उपेन्द्र यादव काठमांडू फर्किएका छन्। राजेन्द्र महतो र महेन्द्र यादव पनि उपचार का नाम में दिल्लीमै रहेका छन्। आज साँझसम्म में प्रमुख तीन दलले मधेशी मोर्चा का नेताहरूसँग वार्ता गर्ने तयारी गरेका छन्। यसका लागि एकीकृत माओवादीका अध्यक्ष एवं उच्चस्तरीय राजनीतिक समिति का संयोजक पुष्पक मुन्दाहाल बिहानैदेखि सक्रिय हुनु भएको छ। आज मार्ग कृष्ण पक्ष को चतुर्दशी काठमाडौँको पशुपतिनाथ मृगस्थली लगायत देशभर का शिवालय में मृतक का आफन्तले सतबीज छरेका छन्। सतबीज छर्ने को बिहानैदेखि पशुपतिनाथ मृगस्थली क्षेत्र में घुइँचो लागेको थियो। आज 67औं राष्ट्रीय मानवाधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सन्देश जारी गर्दै सबै नेपालीको एकता सहकार्य र प्रयासबाट सबैको मानवाधिकारको सम्मान हुने बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ संविधानले सबै नेपालीलाई अधिकार सम्पन्न बनाएको बताउनु भएको छ। नेकपा एमालेको विशेष राष्ट्रिय भेलाले आन्दोलनका नाममा तराईमा भइरहेको अवाञ्छित गतिविधि रोक्न सरकारलाई सुझाव दिएको छ। हास्य कलाकार तथा नेपाल सरकारका सरसफाई दूत सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको अगुवाईमा काभ्रेका विभिन्न स्थानमा सरसफाई तथा स्वच्छता अभियान सञ्चालन गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आर्थिक प्रलोभनमा परि सुपारी निर्यातको लागि उत्पत्तिको प्रमाणपत्र जारी गरेको भन्दै विरोधमा उत्रिएका सुपारी उत्पादक किसानहरूले 21 दिनदेखि धरना जारी राखेका छन्। अमेरिकामा राष्ट्रपति पदका लागि रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले आफ्नो जति आलोचना भए पनि राष्ट्रपति पदको दौडबाट आफू नबाहिरिने स्पष्ट पारेका छन्। ओलम्पिया कोचलाई 3-0 गोलअन्तरले पराजित गर्दै आर्सेनल च्याम्पियन्स लिग फुटबलको अन्तिम 16मा पुगेको छ। समूह ई अन्तर्गत बार्सिलोना र बायर लेभरकुसेनलाई 1-1 तथा बाटेबुर र रोमाले गोलरहित बराबरी खेले। बार्सिलोना र रोमा दुवै नकआउट चरणमा पुगेका छन्। त्यस्तै समूह जी अन्तर्गत मकाबी तेल अभिभलाई 1-0 हराउँदै डायनामो किप अन्तिम 16मा पुग्यो।